पछिल्लो समयका प्राय युवा पुस्ता आफ्नो धेरै समय मोबाइल फोनमा बिताउँछन्। उनीहरू सामाजिक सञ्जालका साथसाथै चर्चित गेम पब्जीमा धेरै समय खर्चिन्छन्। तर नेपाल सरकारले बिहिबार पब्जी खेलमाथि प्रतिबन्धको घोषणा गरेपछि सामाजिक सञ्जाल तरङ्गित बनेको छ। पब्जीमा भुल्नेहरू सरकारको निर्णयबाट स्तब्ध बनेका छन्। भर्चुअल संसारमा नरमाउनेका लागि रुचिकर नभए पनि त्यसैमा डुबेकाहरूले भने पब्जीमा छुट्टै संसार पाउँछन्। नेपालमा नै धेरै समय अगाडि पब्जी मार्फत नै भएको चिन जान माया प्रेममा परिणत भएर एक जोडीले विवाह गरेको खबर बाहिरिएको थियो। सन् 2000 ब्याटल रोयल नामको एउटा जापानी चलचित्र बनेको थियो। त्यसैमा आधारित रहेर दक्षिण कोरियाली भिडियो गेम कम्पनी ब्लू होल मार्फतको पब्जी कर्पोरेसनले सुरुवाती चरणमा 2017 मार्चमा प्लेयर अननोन्स ब्याटल ग्राउन्ड्स अर्थात् पब्जी खेल बनाएको हो। यसलाई डिसेम्बर 2017 पूर्ण रूपमा बाहिर ल्याइयो। यसका निर्माताका रूपमा ब्रेन्डन ग्रिनीलाई लिइन्छ, जसलाई हिजो आज प्लेयर अननोनकै नामले समेत चिनिन्छ। 2018 पब्जीलाई भिडियो गेम प्रकाशक तथा वितरक स्टिम कर्पोरेसनले वर्षको उत्कृष्ट भिडियो गेमको अवार्ड पनि दिएको थियो। आखिर के हो पब्जी? के हुन्छ पब्जीमा? पब्जीमा धेरै मानिसको एउटा आइल्यान्ड हुन्छ जहाँ एकअर्कालाई मार्ने प्रयास गरिन्छ। एक्लै दुईजना साथी बनेर, चारजना साथी बनेर टिमका रूपमा पनि खेल्न सकिन्छ। यसमा आफू बसेर बस्नु र अरूलाई मार्नु नै जितको मूल आधार हो। जो अन्तिमसम्म बाँचिरहन्छ उही विजेता बन्छ। खेल सुरु हुँदा 100 भर्चुअल खेलाडी हुन्छन् जसलाई प्लेनमा राखेर एउटा समुद्री तटमा लगेर प्यारासुट मार्फत छाडिन्छ। त्यसपछि त्यहाँ विभिन्न स्थानमा राखिएका हतियार, गोली, बम, बुलेट प्रुफ भेस्ट, औषधि जस्ता सामान सङ्कलन सुरु हुन्छ। त्यसपछि नै मार्ने र बच्ने प्रक्रिया सुरु हुन्छ। खेल हुँदै जाँदा युद्ध क्षेत्र निश्चित घेराभित्र खुम्चिँदै जान्छ र खुम्चिनुभन्दा पहिले तोकिएको समयमै घेराभित्र जान सक्नुपर्छ। यदि जान नसके बिस्तारै खेलाडीको स्वास्थ्य कमजोर हुँदै गएको समेत देखिन्छ। यदि स्वास्थ्य बचाउन नसके खेलाडीको मृत्यु हुन्छ। जब जब खेलाडी कम हुँदै जान्छन् खेल अझ रोचक हुँदै जान्छ। खेल हुँदै जाँदा राम्रा हतियार, औषधि र बुलेट प्रुफ भेस्ट निश्चित क्षेत्रहरूमा खसालिन्छ जसलाई एयर ड्रप भनिन्छ। जब अन्तिममा कुनै समूह या व्यक्ति विजेता बन्छ तब त्यसलाई विनर विनर चिकन डिनर भनेर खेल जितेको सङ्केत दिइन्छ। पब्जीमा अङ्क आउने चार तरिका छन्। एउटा गेम पोइन्ट, अर्को हिट पोइन्ट, तेस्रो किल पोइन्ट। अर्को जितपछि पनि निश्चित अङ्क आउँछ। सुरुमा कम्प्युटरमा मात्रै खेल्न मिल्ने बनाइएको भए पनि अहिले पब्जी मोबाइल बनिसकेको छ। मोबाइलमा निशुल्क चल्ने हुँदा यो सामान्य मान्छेको पहुँचमा पुगेको छ। पब्जी प्रचलित हुनुको महत्त्वपूर्ण कारण भनेको खेल जितेपछि आउने पुरस्कार हो। जुन केही अङ्कमा आउँछ त्यही अङ्क पुनः अर्को पटक खेल्दा काम आउँछ। अर्को पक्ष भनेको यसमा प्रयोग भएको ग्राफिक्स हो, जुन असाध्यै स्तरीय छ। यसको कन्ट्रोलिङ पावर राम्रो हुने, साथीहरूसँग मिलेर कुराकानी गर्दै खेल्न मिल्ने भएकाले पनि छिटो नै फैलिन पुगेको हो। मोबाइल, पिसी र ल्यापटपमा समेत खेल्न मिल्ने भिडियो गेम पब्जीमा पछिल्लो समय धेरै किशोर र युवाहरूको लत नै लागिसकेको हो। विश्वमा पब्जीका कारण हत्या, आत्महत्या, झगडा, मानसिक समस्या जस्ता असर देखिन थालेपछि नीति निर्माण तहमा समेत एउटा भिडियो गेमका बारेमा चर्चा हुन थालेको थियो। कतिले यसलाई मनोरञ्जनका रूपमा मात्रै लिनुपर्ने तर्क अघि सारे भने कतिले मानसिक समस्या नै देखाएर हिंसामा प्रेरित गर्ने भएकाले पनि प्रतिबन्ध नै लगाउनु पर्ने बताए। कतिपय पब्जी खेलहरू अहिले युट्युबमा पनि भाइरल बनिरहेका छन्। अझ कति पब्जी प्लेयरले त खेलिरहेको समयमा ट्विच नामको वेबसाइट मार्फत आफ्नो खेल लाइभ समेत गरिरहेका हुन्छन्, जहाँ हजारौँ दर्शक हेरिरहेका हुन्छन्। आफ्नो खेल लाइभ गर्नुका साथै उनीहरूले केही टिप्स पनि दिने भएकाले पब्जी खेल्नेहरू दर्शक बनेका हुन्छन्। अझ पब्जीभित्रको भर्चुअल सामान बेचेर पैसा कमाउने पनि छन्। बेला बेलामा हुने पब्जी प्रतियोगितामा पनि खेलाडीको पैसा कमाउने माध्यम बन्ने गरेको पाइन्छ। त्यसो भए प्रतिबन्ध ठिक कि बेठिक? सरकारको निर्णय सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा सुखद प्रतिक्रिया देखिएको छ। धेरैले सही कदम चालिएको प्रतिक्रिया दिएका छन्। भारतको कतिपय स्थानमा त यस गेमलाई प्रतिबन्ध लगाइनु पर्ने माग समेत उठिरहेको थियो। यस्तै एक युवकले पब्जीसँग सम्बन्धित विषयलाई लिएर आत्महत्या गरेका थिए। भारतको दक्षिणी क्षेत्रमा एक युवकले आफ्नी आमाले पब्जी नखेल्न भन्दै गाली गरेपछि आत्महत्याको बाटो रोजेका थिए। त्यसैले पब्जीलाई प्रतिबन्ध लगाउने कुरा अन्य देशहरूमा पनि उठ्ने गरेको छ। मनोविदहरूका अनुसार पब्जीले खेलाडीलाई एकहोरो बनाउँछ। उनीहरू दिन रात यसमा कसरी जित हासिल गर्ने भन्ने ध्यानमा हुन्छन्। यसले उनीहरूको दैनिक व्यवहार नै प्रभावित गर्न सक्ने देखिएको छ। भिडियो गेम भनेको एउटा मनोरञ्जनको साधन हो, तर पब्जी मनोरञ्जनमा मात्रै सीमित भएन। यो लागू औषध जस्तै बन्यो,
यसलाई मन्द बीसको संज्ञा समेत दिने गरिएको छ। त्यसैले गर्दा पब्जीलाई प्रतिबन्ध लगाउने नागरिक हितमै देखिन्छ। यद्यपि व्यावहारिक पाटोमा यो प्रतिबन्धलाई कार्यान्वयन गर्न जटिल हुन सक्छ। यो एपलाई डाउनलोड गर्नै नमिल्ने बनाउने हो या खेल्नेलाई कारवाही गर्ने हो भन्ने सरकारले प्रश्न पारेको छैन।